ज्ञानेन्द्र मल्ल र चतुर बहादुर जनले विद्यादेवी भण्डारीबाट अवार्ड पाउन सफल भएको छन्। यो अवार्ड प्रबल जनसेवा श्री अवार्ड रहेको छ। चतुर बहादुर चन्द नेपालको नेशनल क्रिकेट टिमको प्रेसिडेन्ट रहेको छन्। प्रेसिडेन्ट अफ क्रिकेट एसोसिएसन अफ नेपाल ज्ञानको प्रेसिडेन्ट रहेको छन् र ज्ञानेन्द्र मल्ल नेपालको नेशनल क्रिकेट टिमको फर्मल क्याप्टेन रहेको छन्। दुवैजना नेपालको नेशनल क्रिकेट टिमको लागि धेरै इम्पोर्टेन्ट पर्सन रहेको छन्। दुवैजनाले नेपालको नेशनल क्रिकेट टिमलाई अगाडि बढाउनको लागि धेरै स्ट्रगल गरिसकेको छन्। ज्ञानेन्द्र मल्ल 2009 नेपालको नेशनल साइडमा रहेको छन्। 2009 नेपालको नेशनल क्रिकेट टिमबाट क्रिकेट म्याच खेल्दै आइरहेको छन्। आजसम्म 14 वर्ष भइसक्यो ज्ञानेन्द्र मल्ल नेपालको नेशनल क्रिकेट टिममा रहेको। ज्ञानेन्द्र मल्लले आजसम्म 40 T20 इन्टरनेसनल म्याचहरू खेलिसकेको छन्। ज्ञानेन्द्र मल्लको पहिलो T20 इन्टरनेसनल म्याच 2014 थियो र त्यो 40 T20 इन्टरनेसनल म्याचमा 748 रन ल्याउन सफल भएको छन् र ज्ञानेन्द्र मल्लले आजसम्म 19 ओडिआई म्याचहरू खेल्न सफल भएको छन्। ज्ञानेन्द्र मल्लको पहिलो ओडिआई म्याच 2018 थियो र त्यो 19 ओडिआई म्याचमा 480 रन ल्याउन सफल भएको छन्। ज्ञानेन्द्र मल्लले 62 लिस्ट क्रिकेट म्याच खेलिसकेको छन् र ज्ञानेन्द्र मल्लको पहिलो लिस्ट क्रिकेट म्याच 2014 थियो र ज्ञानेन्द्र मल्लले 62 लिस्ट क्रिकेट म्याचमा 1478 रन ल्याउन सफल भएको छन्। ज्ञानेन्द्र मल्लले क्रिकेट जगतमा राम्रो गेम पर्फर्मेन्स देखाउन सफल भएको कारणले गर्दा आज ज्ञानेन्द्र मल्लले विद्यादेवी भण्डारी मार्फत अवार्ड पाउन सफल भएका हुन् र चतुर बहादुर चन्दले पनि नेपालको नेसनल क्रिकेट टिमलाई अगाडि बढाउनको लागि धेरै मेहनत गरिरहेको छन्। नेपालमा समय समयमा ट्राई नेसन सिरिज म्याचहरू खेलाइरहेको छन् र नेपालको क्रिकेट टिमलाई अझै कसरी अगाडि लान सकिन्छ त्यसको बारेमा प्लान गरिरहेको हुन्छन्। त्यसकारणले चतुर बहादुर चन्दले पनि विद्यादेवी भण्डारी मार्फत अवार्ड पाउन सफल भएका हुन् र फेरि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूलाई नेपाली क्रिकेट टिमको बारेमा यस्तै नयाँ नयाँ कुराहरू जान्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला। थ्याङ्क यू भाइ।